नमस्कार, आज हामीले क्लास 12 को भोल्युमेट्रिक एनालाइसिस को न्यूमेरिकल सल्व गर्न गइरहेछौ। यो भन्दा अगाडि पनि मैले यही टाइपको यस्तै टाइपको न्यूमेरिकल अर्को सल्व गराएको थिएँ, त्यतिबेला मैले कन्सेप्ट पनि दिएको थिएँ होइन। जहिले पनि भोल्युमेट्रिक एनालाइसिसको लङ क्वेसन सल्भ गर्दाखेरि हामीले एउटा प्रिन्सिपल चाहिँ हामीलाई एकदमै आवश्यक हुन्छ भोल्युमेट्रिक एनालाइसिसको। भोल्युमेट्रिक एनालाइसिसको मेन प्रिन्सिपल के भन्छ, जहिले पनि हामीले अननोन स्ट्रेन्थ पत्ता लगाउने नन स्ट्रेन्थको हेल्पमा होइन, अननोन सल्युसनको कन्सन्ट्रेसन पत्ता लगाउने कि त नन कन्सन्ट्रेसनको हेल्पमा होइन। त्यो गर्दाखेरि के हुन्छ, जब हामीले टाइट्रेसन गर्छौँ, एसिड र बेसको टाइट्रेसन गर्छौँ, एसिड र बेसको टाइट्रेसन गर्दाखेरि के हुन्छ त, न्युट्रलाइजेसन पोइन्टमा जहिले पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ बेस हुन्छ है। अनि त्यो ग्राम इक्विभ्यालेन्ट टर्मलाई हामीले मिलिग्राममा एक्सप्रेस गर्दा पनि सजिलो हुन्छ। यसको मतलब के हो त, मिलिग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स टु मिलिग्राम इक्विभ्यालेन्ट अफ बेस हुन्छ एट द न्युट्रलाइजेसन पोइन्ट होइन। किन मिलीमा एक्सप्रेस गरेको त, किनभने भोल्युम हामीले मिलिलिटरमा युज गर्छौँ है। म यहाँ लेख्छु, मिलिग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स टु के हुन्छ, मिलिग्राम इक्विभ्यालेन्ट अफ बेस हुन्छ एट द न्युट्रलाइजेसन पोइन्ट होइन। अब यसलाई मैले अर्को फर्मुलामा एक्सप्रेस गर्दाखेरि कसरी हुन्छ, गिवन वेट ओभर इक्विभ्यालेन्ट वेटले हामीलाई जहिले पनि के दिन्छ त, ग्राम इक्विभ्यालेन्ट दिन्छ होइन। अनि यसैलाई मैले मल्टिप्लाइड बाई 1000 गरेँ भने के भयो त, मिलिग्राम इक्विभ्यालेन्ट भयो। भनेपछि मिलिग्राम इक्विभ्यालेन्टको टर्म के हो त, यो हो है। अब हामीसँग अर्को फर्मुला पनि छ, हामीले जब प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन बनाउँछौँ त्यति बेला वेट मेजर गर्दाखेरि सब्सट्यान्सको वेट अफ सब्सट्यान्स इक्वल्स टु भनेर एउटा फर्मुला युज गर्छौँ, वेट अफ सब्सट्यान्स इक्वल्स टु भिइएन ओभर के त 1000, भेन ओभर 1000 भन्ने फर्मुला युज गर्छौँ। म यो फर्मुलालाई मिलाउँछु, वेट अफ सब्सट्यान्स मल्टिप्लाइड बाई 1000 ओभर इक्विभ्यालेन्ट वेट, ई फर इक्विभ्यालेन्ट वेट, भी इन्टु एन। ल हेर्नुहोस् त, वेट अफ सब्सटेन्स ओभर इक्विभ्यालेन्ट वेटले ग्राम इक्विभ्यालेन्ट दियो, इन्टु 1000ले के दियो त, मिलिग्राम इक्विभ्यालेन्ट दियो। भनेपछि त्यसो भए यो इक्वल्स टु भी इन्टु एन, भनेपछि यो पनि के हो त, मिलिग्राम इक्विभ्यालेन्ट हो। भोल्युम र नर्मालिटीको प्रोडक्टले पनि के दिन्छ त, मिलिग्राम इक्विभ्यालेन्ट दिन्छ। किन मैले नर्मालिटीमा एक्सप्रेस गर्न खोजेँ, किनभने एसिड बेस ट्राइटेसनमा एसिड र बेस न्युट्रलाइजेसन हुँदा न्युट्रलाइजेसन पोइन्टमा जहिले पनि के हुँदो रहेछ त, मिलिग्राम इक्विभ्यालेन्ट अफ एसिड इक्वल्स टु मिलिग्राम इक्विभ्यालेन्ट अफ बेस हुन्छ। अनि नर्मालिटीको गर्नुलाई के हो त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट ओभर भोल्युम इन लिटरले जहिले पनि के दिन्छ त, नर्मालिटी दिन्छ। भनेपछि यदि हामीलाई भोल्युम र नर्मालिटी प्रोभाइडेड छ भने हामीले मिलिग्राम इक्विभ्यालेन्ट टर्ममा भोल्युम इन्टु नर्मालिटी राख्छौँ होइन। वेट अफ सब्सटेन्स प्रोभाइडेड छ भने मिलिग्राम इक्विभ्यालेन्टको फर्मुला यो राख्दा पनि हुन्छ। त्यसो भए भोल्युम एसिडको पनि बेसको पनि भोल्युम र नर्मालिटी दिएको छ भने हामीले कुन फर्मुला युज गर्न पायौँ, त्यसरी V1N1 इक्वल्स टु V2N2। यसलाई मैले रेट गर्दाखेरि यो एसिडको 1 हो भने, बेसको 2 हो भने, भोल्युम एन्ड नर्मालिटी, भोल्युम इन्टु नर्मालिटी अफ एसिड इक्वल्स टु भोल्युम इन्टु नर्मालिटी अफ के हुन्छ त, बेस हुन्छ। इट इज द नर्मालिटी इक्वेसन। यो भनेको मेन प्रिन्सिपल हो भोल्युमेट्रिक एनालाइसिसको। अब मैले यहाँ जे जे बताएँ त्यो सबै फर्मुला हामीलाई चाहिए अनुसार युज गरेर हामीले के गर्छौँ त, माथिको न्युमेरिकल सल्भ गर्छौँ। ल हेर्नुहोस् है, यो न्युमेरिकल सल्भ गर्दाखेरि जहिले पनि यस्तो टाइपको मेटल डिजर्भ हुने टाइपको न्युमेरिकल दियो भने हामीले यसलाई दुईवटा केस छुट्याएर गर्दा सजिलो हुन्छ। त्यही भएर मैले यहाँ सोल्युसनमा के लेखेँ, अब फर फर्स्ट केस लेखेँ, हेर्दै जानुहोस् है। फर फर्स्ट केसमा मैले यहाँ गिभन लेख्छु, यहाँ माथिको केसको गिभन गिभन के छ त, गिभन वेट अफ मेटल इक्वल्स टु कति छ हामीसँग, 0.18 ग्राम छ है। इज कम्प्लिटली डिजर्ब इन कति त, 100 ml अफ एन बाई 2 एससिएल। भनेपछि इनिसियल कन्डिसनमा एससिएल कति दिएको छ त्यो लेखौँ, फर एससिएल भोल्युम इक्वल्स टु कति छ एससिएलको, 100 ml होइन। नर्मालिटी कति छ, नर्मालिटी इक्वल्स टु कति हो, 1/2 भनेको 1/2 एन होइन। यसलाई मैले मिलिग्राम इक्विभ्यालेन्टमा लेखेँ, मिलिग्राम इक्विभ्यालेन्ट अफ एससिएल इक्वल्स टु इनिसियल कति रहेछ, अझ इनिसियल भनेर लेख्छु म, इनिसियल मिलिग्राम इक्विभ्यालेन्ट अफ एससिएल इक्वल्स टु कति रहेछ त, 100 × 1/2 भन्छ कति रहेछ, 50 mg इक्विभ्यालेन्ट रहेछ होइन एससिएलको केसमा, इनिसियल यस्तो दियो। अब द भोल्युम वाज देन मेड अप टु 500 ml भनेको
वेट मिजर गरे वेट मिजर गरे पछि भोलुमेट्रिक प्लान्ट लियो भोलुमेट्रिक प्लान्टमा मिजर गरेको वेट राख्यो त्यसपछि त्यसमा पानी राख्दै गयो पानी एड गरिदियो के गर्यो सेक गर्दै गयो त्यसपछि हामीले त्यो भोलुमेट्रिक प्लान्टको मार्कसँग पानी एड गरेपछि कति एमएल त 500 एमएलको भोलुमेट्रिक प्लान्ट थियो र त्यसमा हामीले के गर्ने पानी एड गर्दै गएपछि त्यो मार्कसँग पानी एड गरेपछि हाम्रो 500 एमएलको सल्युसन बन्छ होइन यसले भनेकै त्यही हो भनेपछि अब दु भोलुम भएपछि एसिडको भोलुमलाई के गर्यो त डाइल्युट गर्यो अब मैले यसलाई के लेख्छु त्यसो भए द भोल्युम अफ डाइल्युटेड एसिड भनेर लेख्छु डाइल्युटेड एसिड इक्वल्स टु कति छ त हामीसँग 500 एमएल छ डाइल्युटेड त भयो अब यो डाइल्युटेड एसिडको हामीलाई कन्सन्ट्रेसन थाहा छ त थाहा छैन होइन भनेपछि जहिले पनि कन्सन्ट्रेसन चाहिँ नभएको केसमा हामीले लेख्नै पर्छ कन्सन्ट्रेसन इन टर्म्स अफ नर्मालिटी यसको भोल्युम थाहा छ नर्मालिटी थाहा छैन भने नर्मालिटी इक्वल्स टु वाट किन नर्मालिटी इक्वल्स टु वाट गरे त मिलिग्रामीको बारे थाहा पाउनै पर्छ त्यसका लागि के गर्यो नर्मालिटी हामीसँग छैन अब नर्मालिटी थाहा पाउनको लागि यस्तो न्युमेरिकलमा सेकेन्ड केसतिर गइन्छ सेकेन्ड केसमा के भनिरहेछ हेर्नु चाहिँ मैले यसलाई यहाँनिर रब गरेँ यता हेर्नुहोस् त द भोल्युम वाज देन मेड अप टु 500 एमएल 25 एमएल अफ दि सोल्युसन रिक्वायर्ड भनेको यही 500 एमएलबाट 25 एमएल दिए जुन हामीले भोल्युमेट्रिक फ्लास्कमा 500 एमएल बनाएर राखेका छौँ त्यसबाट हामीले 25 एमएल निकाल्यौँ 25 एमएल निकाल्यौँ भनेपछि त्यो 25 एमएलको पनि त नर्मालिटी थाहा छैन त्यसको नर्मालिटी थाहा पाउनको लागि अब के छ त त्यो एसिड चाहिँ केले न्युट्रलाइज गर्यो अरे यति एमएल यति नर्मालिटी भएको बिएसले के गर्यो त न्युट्रलाइज गर्यो भनेपछि म सेकेन्ड केसतिर कसरी गएँ अब फर सेकेन्ड केस भनेर त्यहाँको कुरा लेख्छु अब हेर्नुहोस् है फर डाइल्युटेड एसिड कति छ त भोल्युम मैले यसलाई भोल्युम V1 भनेर 25 एमएल लेखेँ 25 एमएल यसको नर्मालिटी त हामीलाई थाहा छैन नर्मालिटी मैले यसलाई V1 माने कति त वाट होइन अनि फर यानेवोयाजसँग न्युट्रलाइज गरिरहेछ भने यानेवोयाजको केसमा भोल्युम कति छ त भोल्युम इक्वल्स टु 17.5 एमएल होइन यसको पनि नर्मालिटी दिएको छ नर्मालिटी इक्वल्स टु कति त N/10 होइन अब यसको भोल्युमलाई मैले V2 मान्छु यसको नर्मालिटीलाई कति मान्छु त N/2 मान्छु कम्प्लिट न्युट्रलाइज भएको छ भनेपछि कम्प्लिट न्युट्रलाइजेसनको पोइन्टमा के हुन्छ त एट न्युट्रलाइजेसन पोइन्ट यहाँ हामीलाई नर्मालिटी इक्वेसन युज गर्दा के भयो सजिलो भयो V1 N1 को टर्ममा भनेपछि V1 N1 इक्वल्स टु के हुने रहेछ त V2 N2 होइन 25 × N1 इक्वल्स टु कति त 17.5 × 10 कति त 1 होइन N1 इक्वल्स टु कति आउने भयो त यो 1.75 भयो ओभर कति त 25 कति आउने भयो होइन 1.25 × 6 कति भयो होइन 7 चाहिँ आउने भयो होइन 0.07 N होइन 0.07 N चाहिँ के आयो त नर्मालिटी आयो यो नर्मालिटी कस्तो त 25 एमएल हो 25 एमएल चाहिँ कहाँबाट चेकेको 500 एमएलबाट भनेपछि त्यही 500 एमएलको नर्मालिटी नि अब कति नै हो त 0.07 नै हो यही नर्मालिटी थाहा पाउनको लागि हामीलाई जहिले पनि के दिन्छ त यो सेकेन्ड केस दिएर हुन्छ है अब के गर्छौँ हामीले एउटा ल्याङ्ग्वेज लेख्छौँ यहाँ हेर्नुहोस् है सिन्स 25 एमएल एसिड इज टेकन फ्रम कहाँबाट त टेकन फ्रम 500 एमएल डाइल्युटेड एसिड सो नर्मालिटी अफ 500 एमएल इज अल्सो 0.07 N यस्तो लिनु पायो कि भएन 25 एमएल पनि 500 एमएलबाटै झिकेको हो त्यही भएर 500 एमएलको नर्मालिटी पनि कति नै आउँछ त 0.07 नै आउँछ अब भोल्युम त 500 एमएल छ नर्मालिटी पनि 0.07 आयो भनेपछि यसलाई पनि ग्रामिक भ्यालुको टर्ममा एक्सप्रेस गरिदियो देयरफोर मिलिग्राम इक्विभ्यालेन्ट अफ डाइल्युटेड एसिड इक्वल्स टु कति आयो त भोल्युम 500 एमएल मल्टिप्लाइड बाई 0.07 नर्मालिटी भन्छ कति आयो त 5×10⁵ भन्छ कति आयो 35 मिलिग्राम इक्विभ्यालेन्ट आयो होइन अब क्वेसनले के भनिरहेको छ इनिसियल कन्डिसनमा यासियल हामीसँग
त्यति दिइरहेछ 50 मिलिग्राम इक्विभेलेन्ट छ डाइल्युटर गराएर 20 सँग पनि डिउ त न्युट्रलाइज गराएर कति गयो त 35 भयो भनेपछि बाकी कति रह्यो त इनिसियलमा जति छ यसबाट त्यो घटाइदिएपछि के आयो त बाकी रह्यो भनेपछि मैले अब यहाँ के लेख्न पाएँ रिमेनिङ जुन ल्याङ्ग्वेजमा हामीले जसरी मिलाएर लेख्दा पनि हुन्छ यसलाई रिमेनिङ मिलिग्राम इक्विभेलेन्ट अफ एसिएल इक्वल्स टु 50 थियो इनिसियलमा 35 भयो भनेपछि कति आयो त 15 मिलिग्राम इक्विभेलेन्ट हेर्नुहोस् है अब क्वेसनले के भनेको एकाडेमिक क्वेसन के हो भने अब यो 15 मिलिग्राम इक्विभेलेन्टमा जब बल्ल के हुन्छ त 0.18 ग्राम मेटल चाहिँ कम्प्लिटली डिजर्भ हुन्छ यो कम्प्लिटली डिजर्भ हुनुको केस भनेको के हो त न्युट्रलाइजिङको केस हो किनभने मेटल एक्सेस बेस होइन बेस चाहिँ एसिडमा कम्प्लिटली डिजर्भ हुन्छ भनेको न्युट्रलाइजेसन होइन त न्युट्रलाइजेसन नै हो अब के हुन्छ त्यसो भए यही रिमेनिङ मिलिग्राम इक्विभेलेन्ट अफ एसिड इक्वल्स टु त्यही भएर त्यो 0.18 ग्राम मेटलको मिलिग्राम इक्विभेलेन्ट हुन्छ त्यही भएर अब के हुन्छ एकर्डिङ टु क्वेसन भनेर लेख्छु म यहाँ एकर्डिङ टु क्वेसन मिलिग्राम इक्विभेलेन्ट अफ मेटल इक्वल्स टु रिमेनिङ यो ल्याङ्ग्वेज नलेखेर डाइरेक्ट भ्यालु पुट गरे पनि हुन्छ उनीहरूलाई रिमेनिङ मिलिग्राम इक्विभेलेन्ट अफ एसिड भनेको एसिएल अब मिलिग्राम इक्विभेलेन्ट अफ मेटल लेख्नको लागि के छ हामीसँग वेट दिएको छ गिभन वेट या एकचोटि फर्मुला मैले सम्झाएँ गिभन वेट ओभर के त इक्विभेलेन्ट वेट इन्टु 1000 गऱ्यो भने यसको मिलिग्राममा अनुमुखी होइन अब यसको मिलिग्राम चाहिँ कति छ त इक्विभेलेन्ट मिलिग्राम 15 छ होइन अब गिभन वेट 0.018 छ है इक्विभेलेन्ट वेट फाइन्ड आउट गर्नु छ मल्टिप्लाइड बाई 1000 इक्वल्स टु कति त 15 है देयरफोर इक्विभेलेन्ट वेट अफ मेटल इक्वल्स टु कति आयो इक्विभेलेन्ट वेट अफ मेटल त्यो मल्टिप्लाई गर्दा कति आयो 180 आयो ओभर 15 भनेपछि कति आयो त 12 आयो यो 12 चाहिँ हाम्रो के हो त मेटलको इक्विभेलेन्ट वेट हो यसरी हामीले मेटल डिजर्भ भएको के गर्न सक्छौँ त यसरीमा मेटल डिजर्भ भएको न्युमेरिकल गर्न सक्छौँ त्यसका लागि सुरुमा हामीलाई प्रिन्सिपल नै थाहा हुन पऱ्यो एकचोटि यसलाई नोट गर्नुहोस्